त्यहाँ कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरू हार्दिक स्वागत छ। स्वास्थ्यका विभिन्न विषयहरूमा छलफल गर्ने क्रममा आज हामीले निम्ताएका छौँ स्वास्थ्यकर्मी युनियनका महासचिव अरुण कुमार गिरी, उहाँ तारकेश्वर नगरपालिकाको स्वास्थ्य संयोजक पनि हुनुहुन्छ। अरुणजी यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब हामी यहाँसँग स्थानीय तहमा स्वास्थ्यकर्मीहरूको अवस्था र यहाँ एउटा सङ्गठनमा हुनुहुन्छ नेपाल स्वास्थ्यकर्मी युनियन र त्यहाँ बसिरहँदाको हैसियतमा कर्मचारीहरूको स्वास्थ्यकर्मीहरूको समायोजनको विषयमा थोरै चर्चा गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँ नेपाल स्वास्थ्यकर्मी युनियनको महासचिव भइरहँदा स्वास्थ्यकर्मीको समायोजनलाई कसरी हेर्नुभएको छ? मुख्य त स्वास्थ्यकर्मीहरूको समायोजनको विषय को जुन यो प्रश्न छ यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यो प्रश्न सोधेको भए अझ बढी सान्दर्भिक हुन्थ्यो। तर यहाँले नेपाल स्वास्थ्यकर्मी युनियनको केन्द्रीय महासचिवको हैसियतबाट मलाई यसको बारेमा चाहिँ केही प्रश्न सोध्नुभयो, म संक्षेपमा यसको जानकारी दिन चाहन्छु। नेपालको स्वास्थ्य सेवातर्फ करिब 27,305 स्वास्थ्यकर्मीहरूको समायोजन चाहिँ गर्नुपर्ने एउटा अवस्था थियो र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा त्यसको नोटिस जारी गरेर त्यसको समायोजन रोज्नको लागि एउटा समय दिएको थियो। त्यसै सन्दर्भमा देशभरिका तमाम स्वास्थ्यकर्मीहरूले समायोजनको मकसद अनुसारै आफ्नो समायोजन हुन्छ भन्ने अभिलाषाका साथ आफूलाई पाए पनि स्थानमा समायोजन गरियोस् भन्ने किसिमबाट एउटा एप्लिकेसन दिएको अवस्था रहेको थियो र त्यसो दिँदादिँदै चाहिँ नि समायोजनको सन्दर्भमा चाहिँ नि स्वास्थ्यकर्मीको समायोजन गर्ने सन्दर्भमा एउटा लिस्ट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निकाल्यो। त्यो लिस्टमा तपाईँलाई म बताऊँ चाहिँ नि करिब 27,306 समायोजन भइरहँदाखेरि करिब 14,000 हारिमा स्वास्थ्यकर्मीहरूले यो समायोजन चित्तबुद्ध भएन, यो चाहिँ त एउटा चाहिँ योजना अनुसार आएन, हामीलाई पिरमर्का पर्यो, हामीलाई चाहिँ अपाएको ठाउँमा समायोजन भयो भन्ने किसिमबाट गुनासो गरे। भनेपछि तपाईँ गुणन गरेर हेर्नुभयो भने करिब 50%भन्दा बढीले समायोजनको प्रति चाहिँ चित्त नबुझाएको अवस्था हो। त्यस पश्चात पनि पुनः चाहिँ गुनासो सुनवाई गर्ने नमिलेको ठाउँमा मिलाइदिने भन्ने किसिमबाट फेरि अर्को एउटा छोटो समय दिएर चाहिँ एउटा चाहिँ त्यो मौका प्रदान भएको थियो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्वास्थ्य मन्त्रालयमा पनि त्यसले निवेदन लिएको अवस्था थियो। यसै सन्दर्भमा करिब करिब एप्लिकेन्टहरू 14,000 भएको हारिमा करिब 8,000 जतिको चाहिँ नि गुनासो सम्बोधन गर्ने भन्ने किसिमबाट चाहिँ एउटा चाहिँ नि त्यो चाहिँ नि एउटा प्रावधान अनुसार चाहिँ त्यसको चाहिँ होमवर्क भइरहेको भन्ने सुनिएको छ। र मैले जानकारी लिए अनुसार चाहिँ अहिले करिब 19,000 स्वास्थ्यकर्मीहरूको समायोजन भइसकेको र उहाँहरूको चिठी पत्रहरू चाहिँ डिस्चार्ज भइसकेको भन्ने कुरा चाहिँ एउटा जानकारीमा आएको छ र करिब 8,000 चाहिँ गुनासो परेको चाहिँ उहाँहरूको सम्बोधन गर्ने क्रममा त्यो पनि काम तीव्र रूपमा अगाडि बढिरहेको भन्ने कुरा आएको छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भन्दाखेरि करिब आजको 6 महिनाभन्दा अगाडि तपाईँको चाहिँ नि एउटा पत्रकार सम्मेलनै गरेर आधिकारिक रूपमै चाहिँ नि समायोजन टुङ्गिएको भनेर नेपाल सरकारले घोषणा गरेको थियो। तर आज स्वास्थ्यकर्मीहरू समायोजनको पत्र समायोजन भए तापनि मलाई लाग्दैन स्वास्थ्यकर्मीहरूले समायोजन पत्र पाइसकेको अवस्था चाहिँ छैन, त्यो छिटोभन्दा छिटो समायोजन पत्र उहाँले पाउनुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ र स्वास्थ्यकर्मीहरू त्यसैको पर्खाइमा छन्। र समस्या कहाँनिर आइदियो त भन्दाखेरि केही यो समायोजनमा चाहिँ नि स्वास्थ्यकर्मीले समायोजन भएको ठाउँमा जान नचाहेको होइनन्, तर के भइदियो भन्दाखेरि सुदूरपश्चिमको स्वास्थ्यकर्मीलाई सुदूरपश्चिमको स्वास्थ्यकर्मीहरूलाई पूर्वतिर समायोजन भयो, अब सुत्केरी भइरहेको व्यक्ति समायोजन भयो, जो मृत्यु भइसकेको छ उहाँको पनि समायोजन भयो भनेदेखि कतिपय अवस्थामा चाहिँ दीर्घ रोग लागेका बिरामीहरूको पनि समायोजन भयो, श्रीमान एकतिर श्रीमती एकतिर भनेर समायोजन भयो, जहाँ कि समायोजन यिनले के भनेको थियो भन्दाखेरि चाहिँ नि सकभर पार्क पनि स्थान गरिदिने, नागरिकता भएको अथवा स्थानीय उसले रोजेको तहमा गरिदिने, श्रीमान श्रीमती भए एकै जिल्लामा पारिदिने, सम्भव भएछ भने एउटै कार्यालयमा पारिदिने, त्यस्तै दीर्घ रोगीहरूलाई चाहिँ नि उहाँको उपचार हुन सक्ने ठाउँमा राखिदिने,
त्यस्तै आएर चाहिँ नि तपाईँको चाहिँ नि उसको स्थायी ठेगानाको आधारमा त हाल कार्य संस्थाको आधारमा संयोजन गर्ने भनेर भनिरहँदाखेरि यो चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि बोलीमा मात्रै सीमित भयो, इम्प्लिमेन्ट भएन भनेर मैले भने होइन। यो नेपाल स्वास्थ्य गर्ने केन्द्रीय महासचिवले भनेको होइन, महासचिवको हैसियतबाट म अहिले बोलिरहेको छु, तथापि मैले चाहिँ के छ नेपालभरिका तमाम 27,000 चाहिँ नि 305 स्वास्थ्य कर्मीहरूकै कुरा मैले पनि राख्नुपर्ने हुन्छ यो फर्ममा। त्यो चाहिँ चित्त बुझेको छैन भन्ने चाहिँ कुराहरू आएको कारणले गर्दाखेरि चाहिँ नि स्वास्थ्य कर्मीहरूमा यो चाहिँ एउटा कुराहरू चाहिँ गुनासोको रूपमै रहेको पाएको छ। यहाँलाई मैले एउटा जिज्ञासा राखेँ, यहाँले यतिका कुरा भनिराख्दा यो स्वास्थ्य कर्मीको समायोजनको विषय यतिका कुरा राखिराख्दा यहाँको आवाजमा स्वास्थ्य कर्मीहरू समायोजनमा पूर्ण रूपले सन्तुष्ट हुन नसकेको अधिकांश समस्या नै भएको भन्ने कुरा बुझियो। यसो भए निजामती कर्मचारीहरू, निजामती सेवामा भएका कर्मचारीहरू र स्वास्थ्य कर्मीहरूकै समायोजनमै पनि सरकारले फरक किसिमले व्यवहार गरेको हो त? फरक होइन, त्यो इम्प्लिमेन्टमा आइसकेको छ, डाटा पनि देख्नु भएको छ, विभेद छ। कसरी विभेद छ म यो तपाईँलाई जानकारी गराउन चाहन्छु। आज ज्यान हल्केलामा राखेर हिजोको विषम परिस्थितिमा राज्यको उपस्थिति हुम्ला जुम्ला कालीगोर लगायतका ठाउँमा द्वन्द्वको अवस्थामा पनि स्वास्थ्य कर्मीहरूले आफ्नो ज्यानको बाजी राखेर पनि राज्यको उपस्थिति जनाएको स्थिति हो नि, 24 घन्टा खटेर उहाँ बिरामीहरूलाई सेवा प्रवाह गरेको हो नि, यो जोखिमपूर्ण अवस्थामा रहेर पनि काम गरेको र स्वास्थ्य क्षेत्र आफै संवेदनशील क्षेत्र हो नि त। किन भन्दाखेरि यहाँ चाहिँ व्यक्तिको ज्यानसँग सम्बन्धित कुरा छ, उहाँले चाहिँ व्यक्तिको ज्यान बचाउनुको लागि अरातर खटेर काम गरिरहनु भएको छ। यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि समायोजन गरिँदाखेरि उसको लागि चाहिँ हौसला बढाउने किसिमबाट उसको लागि चाहिँ एउटा चाहिँ स्तर वृद्धिको अवसर अथवा एकता बढुवाको स्थिति अथवा तपाईँको आएर चाहिँ नि अहिले ग्रेडको कुरा आइरहेछ, त्यो पनि इम्प्लिमेन्ट त भइसकेको छैन। अब अध्ययन अवसरको कुराहरू त्यस्तै आएर चाहिँ नि अरू सुविधाको कुराहरूमा वञ्चित गराइएको छ हेर्नुहोस्। र अर्को कुरा यति मात्र होइन कि आज चाहिँ नि जोखिम मोलेर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई हेल्थ हजार भत्ताको व्यवस्था गरिएको छैन, जबकि प्रशासन क्षेत्रमा भन्सार क्षेत्रमा काम गर्ने कर्मचारीहरू निजामतर्फ हेर्नु चाहिँ 100+ चाहिँ भत्ता उहाँहरू बुझ्नुहुन्छ, स्वास्थ्य कर्मीलाई त न्यूनतम भन्दा न्यूनतम पनि सुविधा दिएको छैन। यति मात्र होइन, मैले तपाईँले यो प्रश्न सोधिरहँदाखेरि के जानकारी पाएको छु भने कतिपय स्थानीय तहले समय तल पनि स्वास्थ्य कर्मीलाई दिन सकेको अवस्था छैन, दिइरहेको अवस्था छैन। भनेपछि योभन्दा दुःखद कुरा म यहाँबाट के बोलौँ, मैले त स्वास्थ्य कर्मीहरूको पीडा भोगेको छु, बुझेको छु, सुनेको छु, सूचना लिएको छु। यो आधारमा स्वास्थ्य कर्मीहरूको मनोबल उच्च बनाएर चाहिँ नि राज्यले पठाउनु पर्ने स्थिति थियो। त्यो हुँदाहुँदै पनि हामी चाहिँ एउटा चाहिँ नि राज्यको अर्कै किसिमको दर्जाको नागरिक हो कि स्वास्थ्य कर्मी भन्ने किसिमबाट नबुझेको जस्तो चाहिँ पीडा चाहिँ कता कता मनमा चाहिँ खड्किरहेको छ। मलाई मात्रै होइन, यो मैले तमाम स्वास्थ्य कर्मीहरूको भोइसमा चाहिँ यस्तो चाहिँ पाइरहेको छु। अब यहाँले अघि पनि भन्नुभयो नीतिगत त त्यस्तो थिएन, तर नीतिगत रूपमा त्यस्तो थिएन, तर पनि यहाँ गर्भवती मान्छेलाई, सुत्केरी मान्छेलाई, मृत्यु भएकै मान्छेलाई पठाउने त सरकारको नीति त होइन होला नि त समायोजनमा। अब यसमा चाहिँ यो यस्तो खालको भइरहेको अवस्थालाई तपाईँले कसको बढी दोष हो अथवा कहाँ चाहिँ त्यसको चाहिँ एउटा तार टुट्यो भन्ने यहाँलाई लाग्छ? एउटा कुरा प्रश्न छ नि, यहाँलाई म निवेदन गर्न चाहन्छु कि सुझबुझका साथ, तयारीका साथ, एउटा डाटा बेसमा रहेर र तपाईँको आएर चाहिँ हाम्रो पिआइएस फर्म हुन्छ त्यसलाई चाहिँ त्यसलाई खेलाएर अपडेट भएको अवस्थामा चाहिँ यो गरेको छैन। हामीले सुनिरहेछौँ र समाजको लिस्ट हेर्दा पनि हामीले के पाइरहेछौँ भन्दाखेरि यहाँ भनसुन र गनसुनले काम गरे कि यहाँ तपाईँको आएर चाहिँ जसको चाहिँ अब बोली बिग्छ अथवा जसलाई भनेर चाहिँ आफ्नो पाए पर्ने ठाउँमा समायोजन हुन्छ भन्ने किसिमबाट जो लाग्यो उसको मात्रै चाहिँ उपयुक्त ठाउँमा भयो कि भन्ने पनि दुखेसो यहाँ राख्नु सान्दर्भिक छ। किनभनेदेखि तपाईँको चाहिँ करिब करिब 27,000 समायोजन हुँदाखेरि 14,000 गुनासो गर्ने स्थिति रह्यो नि त, यो त यथार्थ कुरा हो। त्यहाँ पिआइएस जुन फार्महरू भेटाइएको छैन, उसले एप्लिकेसनमा जे दिएको थियो त्यो ठाउँ गरिएको छैन, यस्तो अवस्थामा त तपाईँको आएर चाहिँ यो इम्प्लिमेन्ट गर्ने फेजमा चाहिँ कमी कमजोरी भयो होइन। त्यसलाई बिस्तारै
मन्त्रालयले सम्बन्धी मन्त्रालयले सचाउने क्रममा रहेको छ र केही सचाइ सहेको पनि छ त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ किनभने गल्ती त कसैबाट हुँदैन भन्ने कुरा होइन गल्तीलाई दोहोऱ्याउनु हुँदैन भन्ने कुरा हो त फेरि पटक पटक चाहिँ अर्को पल्ल गुनासो सम्बन्धमा पनि तपाईँको गल्ती भएको छ कसरी गल्ती भएको छ भन्दाखेरि धेरै टाढाबाट बच्चा चाहिँ बोकेर आएका चाहिँ दिदीबहिनीहरू चाहिँ त्यस्तै दाजुभाइहरू जुन समायोजनको लागि गुनासोको फर्म दर्ता गर्न कतिपय यहीँ आए कोही अनलाइन सिस्टमबाट आए अनलाइन सिस्टमबाट पठाएको इन्ट्री नभएको अवस्था र जो स्वयं यहाँ उभिएर चाहिँ तपाईँको आएर चाहिँ लाइन बसेर त्यस्तो चर्को घाममा निवेदन दर्ता भयो उसको दर्ता नै नभएको भन्ने अवस्था आयो त्यस्ता पनि स्वास्थ्यकर्मीहरू चाहिँ अहिले पनि त्यस्ता मर्का परेको छ उसो न गुनासो चाहिँ दर्ता भयो न उसले मागेको ठाउँमा समायोजन हुँदैछ अब उसको चिठी चाहिँ केवल डिस्चार्ज भइसक्यो भन्ने कुरा करिब करिब आइसकेको छ 19,000 प्लसको चाहिँ चिठी चाहिँ अब गइसक्यो अब करिब करिब 8,000 मात्रै चाहिँ हुँदैछ भनेपछि कहाँनिर सम्बोधन भयो त पछि पनि अब यहाँले एउटा कुरा गर्नुभएको थियो केही बेर अगाडि पिआइएस हजुर पिआइएस अपडेट पिआइएस अपडेट गर्ने भनेको अहिले राष्ट्रिय किताबखाना भनिन्छ होइन निजामती किताबखानालाई राष्ट्रिय किताबखानामा पिआइएस अपडेट गर्ने काम हजुर हामी स्वास्थ्य कर्मीको चाहिँ होइन यो त्यो अपडेट गर्ने काम स्वास्थ्य कर्मीले गरे मैले यहाँ कहाँनिर जोड्न लगाइरहेको छु यहाँलाई भन्दाखेरि त्यो अपडेट भएको विवरण पनि स्वास्थ्य कर्मीहरूले चाहिँ तपाईँको आएर एप्लिकेसनमा दिए अथवा चाहिँ नि उहाँले पनि त्यो सफ्टवेयरको माध्यमबाट अथवा अरू माध्यमबाट त्यहाँबाट त्यो स्टडी गरेर समायोजन गरेको भन्ने दावी गर्नुहुन्छ सानो उदाहरणै दिउँ न त यहाँलाई मै मेरो सानो उदाहरण पनि काफी हुन्छ जस्तो लाग्छ म जस्तो प्रतिनिधि पात्र अरू पनि हुनसक्छ नि त त्यो कारण म यो भन्न मेरो समायोजन विषय म यहाँ जोड्दैछु होइन मेरो कुरा चाहिँ समायोजनको कुरा चाहिँ गौ हो तर मैले चाहिँ यो गुनासोमा परेका साथीहरू रिप्रेजेन्टको कुरा मैले गरिरहनु पर्ने अवस्था छ नि त त्यो भएको कारणले गर्दाखेरि अब के भइदियो भन्दाखेरि बहुत इन्ट्रेस्टिङ कुरा छ यहाँनिर मेरो हाल चाहिँ अहिले तारकेश्वर नगरपालिका स्वास्थ्य शाखामा म कार्यरत छु मेरो कार्यरत स्थान तारेश्वर नगरपालिका हो काठमाडौँको मेरो स्थायी ठेगाना नागरिकताको ठेगाना तारेश्वर नगरपालिका हो मेरो तपाईँको आएर चाहिँ नि सिनेटीको हिसाब किताबमा पनि 23 वर्ष प्लस म चाहिँ स्वास्थ्य सेवामा काम गरिसकेको छु र मैले समायोजन हुँदाखेरि मेरो तारेश्वर नगरपालिकामा हुन पाऊँ कि आसपासमा भए पनि खर ठिकै छ भनेर मैले एप्लिकेसन दिएको अवस्था हो मेरो समायोजन रामेछाप जिल्लाको मन्थली नगरपालिका भयो अब त्यो त यसबाटै प्रश्न हुनुहोस् न यसबाट तपाईँलाई धेरै उदाहरणहरू चाहिरहनु पर्ने समायोजन ऐनमा तपाईँको समायोजन गरिरहँदाखेरि एउटा चाहिँ प्रारूप बनाएको थियो नि कसरी समायोजन गरिनेछ भनेर आएको थियो नि त्यसको त टोटल वर्गीला भयो कि भएन भन्नुहोस् त अब यसको न्याय चाहिँ कसले दिन्छ भन्ने सन्दर्भमा म एउटा प्रतिनिधि पात्र हुँ म यो कुराहरू फोरममा राखिरहेको छु अन्यत्र पनि राखिरहेको छु मैले कहीँबाट न्याय नपाएपछि तपाईँ सर्वोच्च अदालतसम्म पनि पुगेँ सर्वोच्च अदालतले मेरो पक्षमा चाहिँ एउटा स्टे अर्डर पनि जारी गरेको अवस्था हो अहिले चाहिँ र त्यस्ता धेरै स्वास्थ्यकर्मीहरू पिरो मर्कामा परेका छन् हठात किसिमबाट उहाँलाई घोग्रे ठ्याएर लगाएर खाए खा नखाए घिच भने जस्तो किसिमबाट समायोजनमा स्वास्थ्यकर्मीहरूलाई जबरजस्ती पठाउने काम चाहिँ हुँदैछ यसबाट ती स्वास्थ्यकर्मी कस्तो मनोबलका साथ चाहिँ गएर स्वास्थ्य सेवा देलान् आफ्नो स्थानीय निकायमा काम गरेका ठाउँबाट घर बार बच्चा सबै छोडेर चाहिँ अन्यत्र जानु पर्यो भनेपछि त्यो ठाउँमा गएर उसले के गर्नु पर्यो भन्दाखेरि आफू त्यहाँ सेटल हुनु पर्यो ल स्वास्थ्य सेवाबाट डेलिभरी गर्नु पर्यो होइन उसको मन के हुन्छ त बच्चालाई के भयो होला घरमा के भयो होला समायोजन यसले त मलाई त घरमै अथवा चाहिँ एउटा पाएपर्ने ठाउँमा चाहिँ राखिदिन्छु भनेको थियो तर यो भएन भनेर उसले भनिरहँदाखेरि कता कता स्वास्थ्यकर्मीहरूमा कामप्रतिको एउटा चाहिँ काम त हामीले गर्नुपर्छ नेपाल सरकारले कोजाहिर खाएपछि हामीले ड्युटीमा पुरा गर्नुपर्छ तर काम गरिरहँदा पनि दुईवटा कुरा हुन्छ नि यहाँ राज्यले भन्छ मुस्कानसहितको सेवा भनिरहेको छ नि यस्तो पीडाको अवस्था मुस्कान आउँछ कसरी हाँस्छन् होला स्वास्थ्यकर्मी कसरी सर्भिस डेलिभरी गर्छन् भने मलाई चाहिँ त्यस्तो चिन्ता परेको छ नेपाल स्वास्थ्यकर्मी युनियन पनि यो विषयमा गम्भीर रूपमा चिन्तित भएको छ र हामीले पनि सुझाव दिएको छौँ सकभर चाहिँ अझै पनि धेरै कुरा आएर मिलाइदिनुहोस् भनेर हामीले अनुरोध गर्नेछौँ अब यो त हामीले त भनिदिने कुरा हो इम्प्लिमेन्ट तहमा त हामी छैनौँ नि त्यो कारणले यो सुझाव चाहिँ हामीले पटक पटक रूपमा दिइरहेको छ अब यहाँले अहिले भन्नुभयो स्वास्थ्य मन्त्रालयले केही सम्बोधन गरेर पठाउने क्रम छ र केही सुधार पनि भएका छन् जसको हामी प्रशंसा पनि गर्दछौँ भनेर यहाँले अघि भन्नुभएको छ र आशा गरौँ सेवा प्रदायकलाई उत्प्रेरित नगरिकन गुणस्तरीय सेवा प्रदान हुन सक्दैन यो कुरा राज्यले बुझेर संबंधित निकायले
कर्मचारीलाई उत्प्रेरित गरेर ठाउँमा पठाओस्, यो हामी पनि शुभकामना व्यक्त गरेर चाहन्छौँ। र अब यो समायोजनको पाटोलाई यहीँ थाती राखेर अलिकति हामी स्थानीय तहतिर फर्कौँ। यहाँ अहिले नेपाल सरकारका नेपाल सरकार मात्रै थियो पहिला, अहिले त तिनवटा सरकार नेपाल सरकारभित्र होइन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अहिले यहाँ स्थानीय सरकारको एउटा चाहिँ तारकेश्वर नगरपालिका होइन, यहाँ तारकेश्वर नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ, आजसम्म हुनुहुन्छ। यहाँले त्यहाँ चाहिँ एउटा नीति बनाउनेदेखि होइन, त्यहाँको प्रशासनिक भूमिकादेखि प्राविधिक सहयोग सबै गरिराख्नु भएको छ स्वास्थ्यमा होइन, स्वास्थ्य सेवामा। अब अहिले यहाँ त्यहाँ चाहिँ जनप्रतिनिधिसँग यहाँले काम गरिराख्दा नगर प्रमुख, उपप्रमुख होइन, अनि वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, अहिले त नेपाल सरकारले स्थानीय सरकारहरूले वडा वडामा चाहिँ स्वास्थ्य चौकी, स्वास्थ्य संस्थाहरूको कन्सेप्ट ल्याएको छ। अब हामीले सुनेका छौँ तारकेश्वरले सबै वडामा स्वास्थ्य संस्थाहरू व्यवस्थित गरिसकेको छ, यहाँ त्यहाँ कार्यरत हुन्छ। अब यहाँले चाहिँ जनप्रतिनिधिहरूको, अधिकांश जनप्रतिनिधि, एउटा व्यक्तिगत मैले कुरा सोधिनँ, अधिकांश जनप्रतिनिधिहरू स्वास्थ्यप्रतिको चाक चाहिँ कस्तो देख्नुहुन्छ? अब यहाँले राम्रो प्रश्न गर्नुभयो। जब स्थानीय तहको निर्वाचन सकियो त्यसपछि नेपाल सरकारले नै चाहिँ नि स्थानीय तहमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ एउटा चाहिँ कामकाज गर्नलाई खटाउने भन्ने सन्दर्भमा मलाई पनि तारकेश्वर नगरपालिका त्यो बेलामा चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँ मार्फत चाहिँ स्वास्थ्य मन्त्रालयको निर्णयअनुसार चाहिँ म त्यहाँ जिम्मेवारीमा गएँ र मलाई त्यो बेला बहुत खुसी पनि लाग्यो, एकदम रमाइलो पनि लाग्यो। जिन्दगी यत्र 22 वर्ष जाहिरको दौरानमा म आफ्नै स्थानीय निकायमा रहेर चाहिँ आफूले जानेको बुझेको सर्भिस चाहिँ त्यहाँ दिनको लागि पाएँ भनेर बहुत खुसीका साथ एउटा जोस जाँगरका साथ म त्यहाँ गएँ। म जस्तै धेरै साथीहरू चाहिँ त्यो सन्दर्भमा जानुभयो र यहाँ लगायतका धेरै साथीहरू चाहिँ त्यसरी अहिले कार्यरत पनि हुनुहुन्छ। यसै सन्दर्भमा म त्यहाँ गएपछि मलाई एउटा थप ऊर्जा भयो। के भयो त भन्दा म आफ्नो स्थानीय निकायमा चाहिँ नि एकदम जति सक्दो राम्रो काम गरौँ भन्ने कुरा मेरो एउटा प्रयास रह्यो। मैले स्थानीय निकायका मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यूसँग चाहिँ नि मैले चाहिँ के गर्दा उपयुक्त हुन्छ स्वास्थ्य क्षेत्रमा भन्ने किसिमबाट मैले आफ्नो तर्फबाट पनि कुरा राखेँ र तारेश्वर नगरपालिका सबैवटामा स्वास्थ्य संस्थाहरू थिएनन् र मेरो चाहिँ के धारणा भयो भन्दाखेरि विकेन्द्रीकरणको सिद्धान्तले के भन्छ त भन्दाखेरि त्यो सेवा चाहिँ के छ त भन्दाखेरि नेपाल सरकारले भनेको छ नि सिंहदरका सेवा चाहिँ टोल टोलमा, गाउँगाउँमा, वडा वडामा, स्थानीय तहमा भनेको छ नि। मैले त्यसलाई चाहिँ एकदम ध्यान दिएँ कि ध्यान दिएको कारणले गर्दा ए त्यसो हो भने त प्रत्येक वडाकै जनताले वडामी सेवा लिन पाउनुपर्छ नि त, भनेपछि स्वास्थ्य संस्थालाई प्रत्येक वडामा राखौँ भनेर मैले यो कुरा राखेँ। भनेपछि त्यो बेला हाम्रो यसमा चुनौती थियो, जनशक्तिको अभाव थियो, बजेटको अभाव थियो, भवनको अभाव थियो र त्यो जनशक्तिको व्यवस्थापनको लागि मैले स्वास्थ्य शाखा अन्तर्गत कार्यरत सम्पूर्ण साथीहरूलाई सल्लाह गरेँ र त्यो संस्थाहरू सञ्चालन गर्नको लागि चाहिँ अलिकति ओभर स्टाफ भएको स्थानको साथीहरूलाई चाहिँ त्यहाँ तानेर भए पनि गर्नु पर्यो भनेर मैले भने सबै साथीले समर्थन गर्नुभयो, कर्मचारी व्यवस्थापन भयो, केही कर्मचारीहरू कार्यालय सही लगायत कर्मचारीहरू नगरपालिकाले चाहिँ एउटा करार सेवा लिने काम गरिदियो र औषधिको व्यवस्थापन हाम्रो नेपाल सरकारले चाहिँ सशर्ततर्फ एउटा तोकियो बजेटको सिलिङभित्र रहेर हामीले औषधि पनि आपूर्ति गऱ्यौँ र म दाबीका साथ भन्न चाहन्छु कि यो कार्यक्रममा तारेश्वर नगरपालिका काठमाडौँ जिल्लाभित्रको सबैवटामा स्वास्थ्य संस्था भएको पहिलो नगरपालिकाको रूपमा स्वास्थ्य जनशक्तिको कुरा गरिराख्दा स्वास्थ्य कर्मी त यहाँले भएकैबाट व्यवस्थापन गर्नु हजुर, त्यहाँ कार्यालय सही करारको कुरो गर्नुभयो, सबै ठाउँको लागि कार्यालय सही करारमा लिनुभयो हजुर, कार्यालय सही एकदम एकदम सही ठाउँ हुनुहुन्छ र उहाँ कार्यरत पनि हुनुहुन्छ। यति मात्र होइन, यो व्यवस्थापनको साथसाथै मैले तारेश्वर नगरपालिका गएर अर्को एउटा नमुना पनि काम गर्ने कोसिस गरेँ। के भन्दाखेरि तारेश्वर नगरपालिकाका गर्भवती दिदीबहिनीहरूले चाहिँ नि नेपाल सरकारले एउटा चाहिँ नि डिवार्मिङको लागि जुगाको औषधि, आइरन चक्की, टिटी खोप, चारपल्ट गर्भजात अनि त्यसपछि आएर बर्थिङ सेन्टरमा अथवा सुत्केरी भयो भने दिने इन्सेन्टिभ यो चाहिँ गरिरहेको थियो र त्यहाँ चाहिँ अति आवश्यक गर्भको अवस्थामा अति आवश्यक पर्ने क्याल्सियम ट्याब्लेट चाहिँ दिन सकेका थिएन नेपाल सरकार सप्लाईमा थिएन र मैले नगरपालिका यो भने यो क्याल्सियम ट्याब्लेट हामीले गर्भवतीतिर पनि दिन पायो भनेदेखि प्रिमेच्योर बेबी पनि हुँदैन। एक बच्चा के छ त भन्दाखेरि आमाको जुन एउटा डेलिभरी पछि हुने चाहिँ अब रक्तचाप छ होइन,
त्यसलाई पनि कम गर्छ, अर्को चाहिँ त्यो बच्चाको चाहिँ हड्डी पनि मजबुत भएर चाहिँ आउँछ र यसले चाहिँ धेरै इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने मैले उहाँलाई कन्भिन्स गरेँ र उहाँले त्यो चाहिँ व्यवस्था गरिदिनु भयो, नगरपालिकाबाट खरिद भयो। अहिले तारेश्वर नगरपालिकामा सबै गर्भवती महिलाहरूले चाहिँ नि निःशुल्क रूपमा क्याल्सियम चक्की पाउनुहुन्छ, यो पनि नेपालमै पहिलोपल्ट यो इन्ट्रोड्युस गरेँ। यसपछि बुढा नीलकण्ठ लगायत कायेश्वरी मनारा लगायत किर्तिपुर लगायत अरू नगरपालिकाहरूले जस्तो अब चाहिँ नि काठमाडौँ जिल्लाकै अरू नगरपालिकाहरूले पनि यो इम्प्लिमेन्ट गरिरहनु भएको छ र यो चाहिँ नमुना पनि काम थियो, यो जरुर काम थियो भने मैले यो काम गरेँ। त्यति मात्रै होइन, प्रत्येक स्वास्थ्यको युनिटमा चाहिँ बेसिक ल्याब स्थापित गर्नुपर्छ भनेर यो कुराहरू चाहिँ मैले नगरपालिका राखेँ र नगरपालिकाको चाहिँ नि प्रथम नगर उसले नै प्रथम भन्नाले जनप्रतिनिधिज्यूहरू आएसी गरिएको प्रथम नगरसभाले चाहिँ नीति नै पास गर्यो। के नीति पास गर्यो भन्दा नि सबै स्वास्थ्य युनिटहरूमा चाहिँ बेसिक प्रयोगशाला ल्याब स्थापित गर्ने भन्यो। अहिले हेर्नुहोस् त तारेश्वर नगरपालिकाको 11 वडाहरूमध्ये चाहिँ नि 9 वडामा ल्याब स्थापित गरिसकेका छ भने यो आर्थिक वर्षमा 2 वडामा हामी ल्याब स्थापित गर्दैछौँ र चाहिँ नि अब यसो भयो भनेदेखि 100% हामीले चाहिँ एउटा ल्याबसहितको सर्विस दिएको छौँ, वडामा सबैजना स्वास्थ्य संस्थाले उ गरेका छौँ, त्यस्तै आएर औषधिको आपूर्तिमा पनि हामी चाहिँ एउटा नगरपालिकासँग समन्वय गरेर चाहिँ अगाडि बढिरहेछौँ, काम चाहिँ राम्रो भएको छ। तर यति भन्दा पनि अहिलेको प्रश्नसम्म म तपाईँलाई जोड्न चाहन्छु के भन्दाखेरि स्थानीय निकायमा रहेर काम गर्नको लागि सजिलो छैन, यो म प्रष्ट रूपमा आज भन्न चाहन्छु र यो मैले मात्रै होइन 753 स्थानीय तहमा गएको स्वास्थ्य संयोजकको भोइस हुनसक्छ यो। कसरी सहज छैन त भन्दाखेरि जनप्रतिनिधिज्यूहरूलाई स्वास्थ्यको कुरा बुझाउनको लागि 2 वर्षभन्दा पनि बढी हामी त्यसमा लागिरहेछौँ। स्वास्थ्य यो हो, स्वास्थ्यको फाइदा यो हो, स्वास्थ्यमा लगानी गरौँ, स्वास्थ्यको लगानी दीर्घकालीन फाइदा हुन्छ, यो चाहिँ बाटो खन्ने अथवा चाहिँ पुल बनाउने अरू भवनहरू बनाउने पनि एउटा डेभलपमेन्टको पाटो हो, तर स्वास्थ्यमा गर्ने लगानी पनि यो विकासको कुरा हो है भनेर यो भन्दा एकदम अझै पनि भन्न पुगेको छैन, भनिरहनु जरुरी छ। भलै तारेश्वर नगरपालिकामा जनप्रतिनिधिज्यूहरूले यो कुरालाई पोजिटिभ रूपमा लिनुभएको छ, मैले पोजिटिभ रूपमा उहाँले लिनुभएको छैन भनेर भनेको छ, तैपनि मैले पनि बुझाउनको लागि धेरै कसरत गर्नु परेछ, धेरै मेहनत गर्नु पर्छ, धेरै चाहिँ एउटा एक्सर्साइज गर्नु परेको अवस्था भएको छ र त्यहाँनिर के भइरहेको छ भन्दाखेरि तारेश्वर नगरपालिका मात्र होइन देशका अरू स्थानीय तहमा पनि समस्या के रहेको छ भन्दाखेरि त्यहाँ स्थानीय तहको एउटा कर्मचारी हुनुहुन्छ जो अहिले चाहिँ सङ्घ उसबाट चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि संयोजन भएर जानुभएको छ अनि स्थानीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी साबिको स्वास्थ्य संस्थाका साथीहरू छौँ, यो भएपछि कहाँ कता तपाईँको केही नमिलेको जस्तो अथवा कोअर्डिनेसन पाटोमा अलिक कमजोरी भए जस्तो यस्तो भइरहेछ, उहाँले यी स्वास्थ्य कर्मचारीहरू हेर्न नपरे पनि हुन्थ्यो, यिनीहरू चाहिँ छुट्टै मन्त्रालयबाट आएको यिनीहरू छुट्टै किसिमबाट काम गरिदिने हुन्थ्यो, हामीलाई यो बोझ भयो झ्याङ्लो भयो भने जस्तो फिल गरेको अन्तको साथीहरूले मलाई सुनाएको छन् र मैले त्यो धेरै चाहिँ मैले पनि धेर थोर त फिलिङ गरेको छु, गर्नु परेको छ र यस्तो अवस्था छ। अरू अझै योभन्दा दुःखद कुरा म तपाईँलाई सुनाउन चाहन्छु के छ त भन्दाखेरि नगरपालिकाले राखेको कर्मचारीहरू र तपाईँको नगर अन्तर्गत कार्यरत कर्मचारीहरू कतिपय ठाउँमा हेर्नुहोस् न हाम्रो चाहिँ एउटै चाहिँ बिल्डिङमा स्वास्थ्य संस्था र वडा कार्यालय पनि छ र अन्त पनि साथीले मलाई सेयर गर्नुहुन्छ नगरपालिकाको कर्मचारीज्यूहरूले 10 बजीबाट 5 बजी ड्युटी त्यही बिल्डिङमा गर्नुहुन्छ, उहाँलाई खाजा चिया नास्ता व्यवस्थापनहरू गरिएको छ, हाम्रो स्वास्थ्य कर्मीले उहाँले खाएको खाजा हेरेर घुटु घुटु थुनेर बस्नुपर्ने अवस्था छ भने यो पीडा त धेरै स्थानीय तहमा साथीहरूले भोगिरहनु भएको छ भनेपछि यो यस्तो कुरा चाहिँ विभेदको कुरा चाहिँ छ है, यो म यहाँ लुकाउन चाहन्छु। यहाँलाई चाहिँ जस्तो एउटा इन्सेन्टिभ लोकल इन्सेन्टिभ छ नगरपालिकाले स्थानीयलाई एउटा भत्ता विभिन्न नाम दिएर त्यहाँ कार्यरत कर्मचारीलाई भत्ता दिएको सुनिन्छ र धेरै ठाउँबाट अहिले के गुनासो आएको छ भने त्यहाँ चाहिँ चिठी पत्र दर्ता गर्ने एक कर्मचारीले चाहिँ थप भत्ता पाउँछन् र रात दिन खट्ने स्वास्थ्य कर्मीको लागि चाहिँ त्यो छैन, यहाँले कस्तो अनुभव गर्नुभएको छ? यो पीडा त कहाँ पोख्ने, तपाईँले एउटा फर्म दिनुभयो होइन, त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। यस्ता फर्महरूमा हामी भन्दै जाउँला, यो ठुलो पीडा छ, यो ठुलो खाडल छ, यो के मलाई थाहा छैन कहिले यो खाडल पुरा हुने हो भन्ने कुरा म चाहिँ एकदम चाहिँ नि यो भन्न सक्ने स्थिति छैन र अहिले के छ भन्दाखेरि इन्सेन्टिभमा विभेदै छ,
स्थानीय तहका कर्मचारीहरूले इन्सेन्टिभहरू उहाँले निर्णय गरेर खानुहुन्छ भनी मैले सुने हो है, खानुहुन्छ भन्नु मलाई थाहा छ। म त 2 वर्ष भयो तारेश्वर नगरपालिकामा बसेको, मैले 1 रुपियाँ पनि तपाईँको थप इन्सेन्टिभ भनेर खाएको छैन। म इभन तल पनि तारेश्वर नगरपालिका खान्न, म चाहिँ शङ्खरापुर नगरपालिकामा मेयर दरबन्दी भएको कारणले मेरो तल उदोबेर खान्छु, त्यहाँबाट पनि मलाई स्थानीय भत्ता भनेर शङ्खरापुरले पनि दिएको छैन। तारेश्वरमा मैले 2 वर्ष यस्तो काम गरेँ होइन, मलाई गर्व पनि लागिरहेको छ, केही कुरा मैले पुरै पनि गरेँ, हुनसक्ला सही काम मैले राम्रो गर्न नसकेको पनि हुनसक्ला, समीक्षा हुनसक्छ नि त म पछाडि, तर चाहिँ तपाईँको स्थानीय भत्ताहरू हामीले पाउन सकेको स्थिति छैन, यो चाहिँ सत्य कुरा हो। र अर्को कुरा के छ भन्दाखेरि, तपाईँले सो जस्तै 753 स्थानीय तहमा स्वास्थ्य कर्मीहरूलाई स्थानीय तहसँग मिलेर काम गर्नको लागि सहज वातावरण चाहिँ नि छैन भनेर साथीहरूले भन्नुभएको छ, र चाहिँ हामीले तारेश्वरमा त्यो फिलिङ गर्न नपरेको भए तापनि सहज किसिमबाट कुनै पनि काम सम्पन्न गर्नको लागि सजिलो अवस्था चाहिँ छैन। किन भन्दाखेरि कहिले कसले घुमाउने, कहिले कसले घुमाउने, कहिले को नमान्ने, कहिले को नमान्ने, कोही पूर्व फर्किने, कोही पश्चिम फर्किने, यस्तो किसिमको अवस्थामा रहेर स्वास्थ्यले काम गरिरहनु परेको छ, स्वास्थ्य शाखाले काम गरिरहनु परेको छ एउटा संयोजकको रूपमा रहेर। अनि हाम्रो स्वास्थ्य क्षेत्रका साथीहरू भन्नुहुन्छ हाम्रो यो कुरा भएन, त्यो कुरा भएन, हाम्रो चाहिँ आएर कार्य सम्पादन मूल्याङ्कन टाइममा भएन, नम्बरिङ भएन, वास्ता भएन, तपाईँको 1 वर्षसम्म नम्बरिङ भएन भनेर चाहिँ यस्तो किसिमको अवस्थामा साथीहरू पीडित रहेको अवस्था चाहिँ छ। तैपनि हामीले तारेश्वर नगरपालिकामा चाहिँ यसलाई पोजिटिभ रूपमा चाहिँ सबै समस्याहरूलाई हामी समाधानको पाटोमा गएको छौँ, र समाधान हुन्छ भन्ने म आशावादी पनि मान्छे हो, त्यो कारण गर्दाखेरि म निराशावादी छैन र आशावादी भएरै काम गरिएको छ। र त्यहाँ चाहिँ जनप्रतिनिधिजीहरूसँग पनि हामीले हाम्रो तर्फबाट सकभर एउटा चाहिँ नि एउटा चाहिँ नि समन्वय गर्ने काम गरेका छौँ होइन, स्वास्थ्य क्षेत्रको विषयमा कन्भिन्स गर्ने काम गरेका छौँ सकभर चाहिँ। अब मलाई लाग्दैन कि मैले यति धेरै मिहिनेत गरेका छु, जुन चाहिँ स्थानीय तहमा स्वास्थ्य सहयोग भएर कतिपय साथीहरू जानुभएको छ उहाँले कति गर्नुभएको छ, मेरोभन्दा पनि बढी गर्नुभयो होला, तर उहाँहरूलाई पनि यो कुरा महसुस भएको छ कि अब स्थानीय तहले स्वास्थ्य क्षेत्रलाई हाम्रै पाटो हो, हाम्रै सर्भिस हो, हाम्रा कर्मचारीले दिएको सेवा सुविधा चाहिँ उनीहरूलाई पनि दिनुपर्छ भन्ने कुरा चाहिँ भएन भने चाहिँ फाटो चाहिँ आउने स्थिति निश्चित रूपमा छ। अरुणजी यहाँले समय दिनुभयो, हामी समय हाम्रो समयको अन्तिम चरणमा पुगिसकेका छौँ र यहाँलाई धेरै सूचनाहरू दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि यो यहाँहरूको लोकप्रिय कार्यक्रम मार्फत स्वास्थ्य क्षेत्रमा भएका केही कुराहरू जुन स्थानीय तहको सर्भिस डेलिभरीको कुराहरू र तपाईँको आएर चाहिँ यो समायोजनको विषयवस्तु मैले जानेको, मेरो सङ्गठनले जानेको, मैले जानेको र बुझेकोसम्म कुराहरू यहाँ राख्ने एउटा अवसर दिनुभयो, यसोलाई पनि म यहाँलाई र यहाँको युनिट यो टेलिभिजन युनिटलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। दर्शकबिन हामी कुरा गरिरहेका थियौँ स्वास्थ्य कर्मीका समायोजनले ल्याएका समस्या र स्वास्थ्य कर्मीहरू स्थानीय तहमा काम गरिराख्दाखेरिका अनुभवहरू, यसै विषयमा छलफलका लागि हामीसँग हुनुहुन्थ्यो तारकेश्वर नगरपालिकाका स्वास्थ्य संयोजक अरुण गिरी, उहाँ नेपाल स्वास्थ्य कर्मी युनियनका महासचिव पनि हुनुहुन्छ। हाम्रो निर्धारित समय सकिएको छ, हेर्दै गर्नुहोला अर्नीको टेलिभिजन। नमस्कार। नमस्कार।